what's up guys? आज चाहिँ म है अब चाहिँ म पछाडि हेर्नु राखिसकेँ अब चाहिँ म एक्सर्साइज गर्छु आज चाहिँ म एक्सर्साइज गर्छु तर पुरा के फुल बडी एक्सर्साइज गर्छु हजुरहरूलाई देखाउँछु म फुल बडी एक्सर्साइज गर्दासम्म मेरो हात नि परिहाल्छ होला केही छैन म लाइट बालेर नि हजुर भिडियो बनाएर म हजुरलाई देखाउँछु म नि गर्छु त्यो सँगसँगै म भिडियो नि बनाउँछु अनि ल सबभन्दा पहिला चाहिँ म वार्म अप गर्छु है ल अन्तिमसम्म हेर्नु है आज चाहिँ म घरमा के गर्छु म कति मिनटसम्म गर्छु फुल बडी एक्सर्साइज म के गर्छु भनेर हजुरलाई देखाउँछु ल हेर्नु होला है अब चाहिँ मैले सबभन्दा पहिला चाहिँ मैले वार्म अप गर्नुपर्ने हुन्छ शरीरलाई होइन खुलाउनु पर्ने हुन्छ ल स्टार्ट गर्छु फाइनली मैले चाहिँ वार्म अप पनि गरिसकेँ अब चाहिँ म एक्सर्साइज गर्छु ल सबभन्दा पहिला चाहिँ म के गर्छु भन्दाखेरि यसको गर्छु भन्दाखेरि सबभन्दा पहिला चाहिँ मैले पुसअप हान्नु पर्ने हुन्छ मैले चाहिँ पुसअप गर्छु अब चाहिँ म यहाँ डिक्लाइन पुसअप हान्छु है माथि अब चाहिँ इन्क्लाइन पुसअप हान्छु अब चाहिँ बेन्च प्रेस हान्छु है चेस्टको लागि चेस्टको लागि चाहिँ मेरो चाहिँ चेस्टको लागि यति नै गर्छु अहिले फुल्यो नि चेस्ट होइन चेस्टको लागि भयो अब चाहिँ म सोल्डरको लागि है सोल्डरको लागि सबैबाटै गर्छु म चाहिँ सोल्डरको लागि फेरि अर्को नेक्स्ट है अब डम्बलबाट अर्को सोल्डरको लागि है नेक्स्ट नेक्स्ट
Guys, shoulder को लाइक नहीं भाई, मैं ये तीन गर्सू घर में, मैंने कहीं लेके देरी गर्सू और भाई नहीं, और भाई ऐसे अंजा और गर्सू shoulder को लाइक, मतलब ये तीन गर्सू तो repetition दे आन्चू set, अरे ना, अब ये neck इसको लाइक, ये dumbbell आटे गर्सू अब जी भाई सब को लागि अब जी म सिधै के को लागि गर्छु भन्दाखेरि अब जी बाइसेप बाइसेप ट्राइसेप अनि फोरआर्म है तीनटा अब बाइसेप को लागि है बाइसेप को लागि गर्छु यो हब्बल हट सबल हट सेपको लागि चाहिँ म यति हान्छु अनि एउटा चाहिँ पुल अप गर्छु नि पुल अप भन्दाखेरि आफै भइहाल्छ अब त्यो त्यो बाँकी छ पुल अप भन्दाखेरि ब्याकको अहिले देखाउँछु अब चाहिँ ट्राई सेप है ट्राई सेपको लागि म चाहिँ ट्राई सेपको लागि यति नै गर्छु है ट्राई सेप बाइसेप सोल्डर खतरा भयो नि होइन अहिले अब फोरआर्मको लागि चाहिँ म सबैलाई यस्तो यस्तो उयो गर्छु सकिन्छ गाइस बबल भने होइन यी सोल्डर सोल्डर बाइसेप ट्राइसेप अनि फोरआर्म बब्बल भने नि होइन यति एक्सर्साइज गर्दै यति फुल्छ क्या बब्बल हुन्छ अझै मेरो बाँकी छ ल ए अब चाहिँ भइसक्यो नि यतिको अब सिक्स प्याक लेग अनि ब्याक बाँकी छ अब चाहिँ म सिक्स प्याकको लागि हान्छु अब सिक्स प्याकको गर्छु ल
अलिक यो चाहिँ सिस्याएको भयो. अब चाहिँ म ब्याक एक्सर्साइज ब्याकको लागि गर्छु, ब्याकको लागि मैले पुलअप मात्र गर्छु सबै. ल गाइजहरू, मैले सब फुल एक्सर्साइज गरिसकेँ बडीको. म चाहिँ यति नै गर्छु अनि कहिले कहीँ चाहिँ हल्का धेरै गर्छु. अनि आज चाहिँ यति गरेँ. ल हजुर, म आज यति गर्छु. ल हजुरलाई कस्तो लाग्यो भिडियो, लाइक कमेन्ट एन्ड कमेन्ट गर्नुभयो भने चाहिँ नबिर्सिनु होला है.